दर्शन ब्रेन अहिले मैले तपाईलाई फ्रेममा देखाइरहेको छु तीन जना हुनुहुन्छ एउटा सानो नानी बाबु र एकजना भाइ हुनुहुन्छ स्टोरी के हो भन्दाखेरि यो सानो नानी र बाबुको मम्मी 15 दिन भयो घरबाट हिँड्नु भएको घरमा हुनुहुन्न मम्मी बुवा वैदेशिक रोजगारीको लागि मलेसियामा हुनुहुन्छ सानो नानी बाबुको बिचली भयो र बुवाले फोन गरेर यहाँ मलाई भेट्नको लागि पठाउनु भएको छ हैन म सुरुमा यता बाबुसँग आउँछु बाबुको नाम के दुर्गा बिका दुर्गा हजुर छोरी तिम्रो जीवती बिका जीवती यता आउनु भएको छ तपाईको चाहिँ आन्टी है वहा हजुर बाबुको नाम चाहिँ के हो प्रेम बहादुर बिका ओके मम्मीको नाम तुलसी बिका 15 दिन भयो मम्मी हिँड्नु भएको हजुर घर कहाँ बाबुको अरुणखोला अरुणखोलाबाट आएको यो भनेको चाहिँ यहीँ नवलपुर पर्छ होइन हजुर ओके अनि के भयो भन त ल खासमा घटना के हो घटना मम्मी मामा घर जान्छ भनेर जानुभयो अनि आउनु नै भएन घर को को बाबुहरू बस्ने मम्मी म बहिनी बस्थ्यो तिनजना मात्रै हजुर मम्मी हिँडेपछि दुईजना मात्रै छ अहिले है हजुर पकाएर खुवाउने मान्छे पनि छैन छोरी यतातिर बोला लाग्यो मलाई कति वर्ष भयो तिमी चाहिँ म साउनले 12 वर्ष 12 वर्ष कति वर्ष छोरी अहिले 6 वर्ष के भएको खासमा खासमा मम्मी मामा घर जान्छु भनेर जानुभएको अनि आउनु नै भएन कहाँ हो थाहा छैन फोन गर्नु भएन अहिलेसम्म फोन पनि गर्नु भएको छैन बाबा र मम्मीको फोनमा कहिले झगडा पर्थ्यो नै त्यस्तो केही हुन्थेन त्यस्तो केही हुन्थेन त्यस्तो हुन्थेन हजुर तिमीले चाहिँ मलाई बताऊ बाबा चाहिँ अरूसँग फोनमा धेरै बोल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो हो हजुर बोल्नुहुन्थ्यो तिमीहरूले सुन्थ्यौ घरमा कोही मान्छेहरू भेट्न नै आउँथ्यो एउटा आउँथ्यो हो यता छोरीलाई थाहा रहेछ त्यसो भए एउटा मान्छे आइरहन्थ्यो अब फोनमा चाहिँ नि धेरै कुरा गरिरहन्थ्यो लङ टाइम अब हामीले अब खोजी चाँसो कोसँग बोलेको यति टाइमसँग टाइम दिएर अरूसँग बोल्नु राम्रो हुँदैन भनिन्थ्यो हामीले अनि के को चाँसो परेछ तिमीहरूलाई म जोसुकैसँग बोलोस् भनेर हामीलाई उल्टै वचन लाउनुहुन्थ्यो हामीले आफ्नै आन्टी अङ्कल आफ्नै अनि केही नहोस् घरमा नबिग्रियोस् भनेर कति सम्झाइन्थ्यो तर त्यस्तो केही अङ्कलले राम्रोसँग राख्नुभएको थियो माया गर्नुहुन्थ्यो अङ्कलले सबै पैसा जति उसै आन्टीकै नाममा सबै विद्यालयको घर छ होइन अब नपुग्दो केही थिएन आन्टीलाई सबै दुन भैँसी छ अहिले त्यत्तिकै छ बिचरा बालबच्चामा भैँसी दुने मान्छे छैन छैन नानी सबै अरूले हेर्दै नै देख्दै गर्थ्यो अहिले अनि फेरि बिजोग भयो अनि अङ्कलले कमाएको पैसा कहाँ हाल्यो के गर्यो त्यो अत्तपत्ता छैन त्यही भएर अङ्कलले उहाँसँग जा यसो यसो के हो कसो भन्नु पऱ्यो खोजी गरिराख्नु पऱ्यो भनेर अङ्कल कति वर्ष भयो मैले जानुभयो अङ्कल अब 7 वर्ष भयो बिच आउने जानी गर्नुहुन्थ्यो आउने जानी अब यो कोरोनाले गर्दा अहिले चाहिँ नि भयो बाबु अनि बाबाले फोन त गर्नुभएको छ हजुर है हरेक दिन फोन गर्नुहुन्छ हजुर चिन्ता नगर नरो भन्नुहुन्छ हजुर फोन त अब गर्नुहुन्छ बाबाले दिनमा मम्मी गएपछि तिमीहरू कसरी बसिरहेको छ मम्मी गएपछि घाँस खान जाने भातहरू पान खाने बस्ने है हजुर मम्मीले यो सही गरे जस्तो लाग्छ तिमीलाई गलत गरे जस्तो लाग्छ छोरीलाई मम्मीको याद त आयो होला नि त याद त आउँछ नि छोरी छोरी बिचरा उसले मम्मी कुरा गरेपछि रोइहाल्छ अहिले नि हामी आँखामा आँसु छ उसको बोल्न सकिरहेको नानी यतातिर त यता हेर मलाई अङ्कल हेर अङ्कल अङ्कल मलाई हेर अङ्कल सबै अरूले हेरिदिने घाँस पनि हामीले काटेर सबै डुल्न यता छोरी यता हेर त मलाई अङ्कललाई हेर अङ्कललाई अङ्कल हेर त माथि माथि हेर ल यतातिर मम्मीले के भन्नुहुन्थ्यो छोरी तिमीलाई पिट्नुहुन्थ्यो मम्मीले छोरीलाई यस्तो पीडा दिएर यस्तो बिचल्ली बनाएर हिँड्ने महिलालाई कहिले पनि सुख हुँदैन यो छोरीको आँसुले सधैँभरि पिर्नेछ मलाई मन थिएन यो नानीहरूलाई फ्रेममा देखाउन स्क्रिनमा देखाउन
मैले मास्क पनि खोल्न लगाइन मैले चाहिँ मास्क लगाएरै नानीहरूको कुरा सुन्न लाग्यो किनभने यो बाध्यता पनि छ अब उसको बुवा अहिले मलेसिया हुनुहुन्छ के भनेर बुवाले पठाउनु भयो बाबु तिमीलाई बाले जा उहाँसँग कुरा गर्न के कस्तो हो सन्तोष अङ्कलले भेट भनेर भन्नुभयो हजुर छोरी अहिले मम्मीले हेरिरहनु भएको छ तिमी के भन्न चाहन्छौ मम्मी यता हेर त के भन्छौ आउनु फर्केर भन्छौ के भन्छौ गइसकेको मान्छेलाई किन फर्काउने अब नफर्काउने हो अनि मम्मीलाई किन खोजिरहेको त्यस भएदेखि बाबाले त्यो आफूले पठाउनु भएको पैसा खोज्नु भयो कि हो पैसाहरू खोज्नु भएको गहना पैसाहरू गहनाहरू पनि लानु भएको छ तिमीलाई तिमी अहिले रोइरहेको छ तिम्रो तिमीलाई त मम्मीको मायाले रोएको हो नि तिमी होइन र मम्मी आइदिएदेखि राम्रो कि के भन त मम्मी कोहीसँग गएको हो बाबु त्यस्तो लाग्छ तिमीलाई खै गएको भन्ने सुनेको थिएँ मैले हो के हो तपाईँ फोटो पनि पठाउनु भएको थियो यस्तो फोटो पनि सबै पठाइसकेको छ के भनेर माइजीसँग बोल्नु हुने रहेछ कि यस्तो माइजी पक्षबाट छोरी माइजीसँग बोल्नुहुन्छ कि अहिलेसम्म मेसेन्जर बोल्नु हुँदो रहेछ माइजीसँग कि भिडियो कल पनि बोल्नु भएको रहेछ अनि पुसेसँग पनि बोल्नु भएको रहेछ कोसँग पुसेसँग पुसै बोल्नु भएको रहेछ अनि हामीलाई त फोन पनि गर्नु हुँदैन एकल फोन गरेको छैन अहिलेसम्म तिमीलाई बोल्न मन लाग्छ मम्मीसँग फोनमा हो मन लाग्छ म के अरे मम्मीको बोली सुन्न मन लाग्छ हो लाग्छ छैन छोरा लाग्छ छैन होइन तिमी त बोल्दो रहेछ बोल न एकचोटि भेट्न मन लाग्थ्यो एकपल्ट भेट्न मन लाग्छ भेटेर के भन्न मन लाग्छ भन त ल भेटेर हामीलाई किन छोडेर जानुभयो हामी अघिलाई हामीले के काम गएको थियौँ त्यस्तो भन्नु घरको स्थिति भन्नु मन लाग्यो है घरको स्थिति बर्बाद भएर फोटो पनि हेऱ्यो तिमीले मम्मी गएपछि खै म त तिमीले हेरेको फोटो एउटा एउटा केटासँग खिचेर पठाउनु भएको थियो कि के भएर पठाउनु भएको रहेछ खै म त फोटो मात्रै हेरेको तिमीले हेर सकेनौ यस्तो भनेर पठाउनु भएको थियो कि त्यो अब हामीले पनि अब यस्तो भयो कि माइती माइत जान्छु भनेर होइन जानुभयो अनि माइतबाट एकैछिन खबर आयो कि त्यो त हिँडिगऱ्यो भन्ने कुरा सुन्यो हामीले अनि माइत गएर हामीले खोजी गऱ्यो अब हामीले कहाँ खोजिन्छ होइन माइतै गएर खोज्ने भयो माइत भनेर गरिसक्यो अनि माइतीलाई टचर दियो अनि खोजी गऱ्यो अनि त्यस्तो गरेपछि माइतीसँग हल्का कन्ट्याक्टमा रहिरहने रहेछ अनि त्यस्तो रहेपछि अनि फोटोहरू पुरा पठाउने मेरो माइतीलाई किन ढम्क्याउन जान्छ तिमीहरूले किन के खाएर हिँड्छ मैले तिमीहरूको भन्छ फोटोहरू पठाउँछ पुरा अनि अङ्कललाई नै फोन गर्ने रहेछ सबै के फोटो पठाउने त्यस्तो अङ्कललाई नि बेला बेलामा गर्छ हेर नपत्याउने के भनेर अनि त्यसलाई खोज्नु जसरी नै उहाँ सरसँग जाने सन्तोष तेल सरसँग उहाँले खोजी कार्य गर्नुहुन्छ अरे भनेर भन्नुभयो हामीले त्यही भएर ल भेटघाट के मम्मी के नाम रे मम्मीको तुलसी बिका तुलसी बिका तुलसी बिकाको मैले अहिले दर्शन फोटो देखाइरहेको छु र यो यति सानो नानीलाई हेर त यस्तो बिचारी बनाएर घरमा तिनजना मध्येमा अब आमा छोराछोरी मात्रै बसेकोमा अहिले यसरी बिचारी बनाएर हिँडेको छ होइन देख्नुहुन्ने भेट्नुहुने खबर गरिदिनु होला अहिले बाबुको बाबाहरू कहाँ हुनुहुन्छ बाबा विदेशी हुनुहुन्छ विदेश हुनुहुन्छ घरमा चाहिँ को छ गार्जियन मम्मी हुनुहुन्छ मम्मीहरू हुनुहुन्छ ल आएर तिमीले चाहिँ बाबालाई चाँडो नेपाल आउनु भन्ने हुन्छ बाबा आउँछु भन्नुभयो नेपाल आउँछु भन्नुभएको छ एउटा कोरोनाको डोज भ्याक्सिन लगाएपछि आउँछु भन्नुभएको ठिक छ तबसम्म हजुर अब तपाईँको अङ्कललाई पनि फोन गरिरहनु भएको छ उहाँले होइन हजुर फोन गरिरहने होइन एकचोटि गर्नुभएको थियो अरे म चाहिँ यसो यसो गएँ यताउति भन्नुभएको थियो अरे अनि अङ्कलले त चाहिँ जाँसुके जा मलाई मतलब भएन के भनेर अनि मेरो हिसाब किताबहरू कहाँ के हालिस् मलाई त्यो सबै चाहियो अब चाहे मेरो घरमा खर्च होस् चाहे तैँले लिएर हिँड्नेस् जे जे भयो भने मैले सुन्न पाउनु पऱ्यो भनेर भन्नुभएछ अङ्कलले अनि रोएर फोन काट्यो ल अहिले हामीले धेरै भन्दैनौँ तुलसी पिकालाई
यो दुईटा बच्चालाई हेर्नुस् त तपाईले सही गर्नु गर्नुभयो अथवा तपाईले गलत गर्नुभयो तपाई आफ्नो मनले के भन्छ अन्तरात्माले के भन्छ क्षणिकको रमाइलो क्षणिकको आनन्दले तपाईले चाहिँ यो प्रकारको एउटा आकर्षण एउटा अट्र्याक्सन ले गर्दा तपाईले जिन्दगी बर्बाद पार्नु भएको छ तुलसी जी अब तपाईले सोच्नुस् के भयो अवस्था कि बच्चाको आँसुले तपाई पिरुल्ने छ चाँडै तपाईको श्रीमानसँग नियमित रूपमा सम्पर्क गरेर यो समस्या तपाईले चाहिँ चाँडै हल गर्नु होला भन्न चाहन्छु र आज नै म भिडियो सक्छु ल बाबु रानी राम्रोसँग घर बस्ने अंकल हुनु रहेछ यहाँ के बताइ हो बताइ हुनु रहेछ त्यहाँ ठुलो भाइ पनि हुनुहुन्छ हैन आफ्नो आफन्तहरु हुनुहुन्छ चिन्ता के नलिने है बाबु चाँडै आउनुहुन्छ ल नमस्कार ल